आज यो हाम्रो युनिट एन्ड डाइमेन्सनको होइन एकाइ र आयामहरू भन्ने च्याप्टरको आज हाम्रो यो चौथो पार्ट हो। र अस्ति हामीले केही डेराइभ्ड क्वान्टिटीको डेराइभ्ड युनिटहरू अस्ति हामीले निकालेका थियौँ र त्यसमा इन्भल्भ फन्डामेन्टल युनिटहरू पनि पत्ता लगाएका थियौँ होइन। र अस्ति हामीले कहाँसम्म गरेका थियौँ भन्दाखेरि प्रोबेगसम्म एक्सलेरेसनसम्मको हामीले फन्डामेन्टल युनिट जुन छ संलग्न आधारभूत एकाइहरू निकालेका थियौँ। र आज म केही क्वेसनहरू लिएर आएको छु तपाईहरुलाई एकदमै फलदायी हुने क्वेसनहरू यस च्याप्टरबाट। र मलाई आशा छ त्यो क्वेसनहरू गरेपछि तपाईहरुलाई यो च्याप्टरमा राम्रो तयारी पुग्नेछ होइन। आज यो हाम्रो चौथो पार्ट र यसपछि पनि म तपाईहरुको लागि क्वेसनहरू लिएर आउने नै छु, थ्योरी पार्टहरू। र आज मैले बिचमा थ्योरी पार्ट नल्याएर तपाईहरुलाई क्वेसन ल्याएको छु जसबाट तपाईहरुलाई अलिकति के अन्दाज हुन्छ भन्दाखेरि कस्तो क्वेसनहरू आउँदो रहेछ होइन। सुरु गरौँ क्वेसन। पहिलो क्वेसन के रहेको छ भन्दाखेरि फन्डामेन्टल युनिट्स involved in force बलमा यसमा अस्ति हामीले जस्तै प्रवेगसम्म गरेका थियौँ। प्रवेगमा कसरी निकाल्ने, हामीले कुनै एउटा सानो फर्मुला होस् हामीसँग, जस्तै प्रवेगकै निकाल्नु पर्यो भने प्रवेग भनौँ या गुरुत्व प्रवेग भनौँ होइन, एक्सलेरेसन भन्यो या एक्सलेरेसन ड्यू टु ग्राभिटी भन्ने भन्यो भने हामी एउटा सानो फर्मुलाको मद्दतले निकाल्न सक्छौँ। के फर्मुला हो त्यो त भन्दाखेरि हामीले शुद्धकी पढ्दै आइरहेको a = v - u / t वा सिम्पली के भन्न सक्छौँ भन्दाखेरि v/t गरेर पनि हामी एक्सप्रेसन निकाल्न सक्छौँ। नेपालीमा भन्नु पर्दाखेरि यो गुरुत्व प्रवेगमा संलग्न रहेका आधारभूत एकाइहरू निकाल्न भन्यो भने हामी के गर्न सक्छौँ भन्दाखेरि गतिमा भएको परिवर्तन बटे समय। त गतिमा भएको परिवर्तन यसको मतलब गतिको एकाइ के रहेको छ त मिटर पर सेकेन्ड बाइ समय छ, समयको पनि एकाइ के हो त सेकेन्ड। यसरी हामीले के निकालेका थियौँ भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायर होइन। आज हामीलाई के को सोधिरहेको छ भन्दाखेरि फोर्समा इन्भल्भ रहेका फन्डामेन्टल युनिट्स होइन, बलमा वा बलको एकाइमा संलग्न रहेका आधारभूत एकाइहरू। हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एउटा कुनै सानो फर्मुला जुन कि हामी एकदमै युज गरेका छौँ पहिला योभन्दा अघिल्लो क्लासहरूमा होइन। त के हो त्यो त भन्दाखेरि हामीले अस्ति पनि हेरेका थियौँ र पहिला यो हामी अप्सनहरू नहेरिकन पनि यसको एन्सर निकाल्ने प्रयास गर्नुपर्छ। त्यसरी हामी गर्न सक्यो भने अप्सनमा हामी कहिले पनि झुकिँदैनौँ होइन। जस्तै तपाईँलाई अप्सनमा दिइहाल्यो न्युटन, अर्को के दियो भन्दाखेरि अब हेरौँ हामीलाई यसरी बलमा संलग्न रहेका आधारभूत एकाइहरूको यसरी चारवटा अप्सनहरू दिएको छ। एउटा के हो त न्युटन हो, एउटा के त kg × 10⁻⁻1 × 10⁻², kg m²s², र चौथो के छ त नोन, यी मध्ये कुनै होइन भनेर होइन। कसरी निकाल्न सक्छौँ भन्दाखेरि होइन हेरौँ हामी अप्सन हेरेर भन्दा पनि एकचोटि सल्भ गर्ने प्रयास गर्नुपर्छ। र सल्भ गर्दाखेरि यदि मजाले सल्भ गर्यो भने पछि अप्सन जसरी जति ट्विस्ट गरेर होइन झुक्याउने खालको दिए पनि हामी चाहिँ राम्ररी एन्सर निकाल्न सक्छौँ होइन।
त सबभन्दा पहिला के याद छ भन्दाखेरि कुनै आज यो याद गर्नु पर्छ भन्ने छैन, हामी पहिलेदेखि नै गर्दै आइरहेको। त फोर्स बराबर के पढेका छौँ भन्दाखेरि मास इन्टु एक्सलेसन ड्यु टु ग्राभिटी। फोर्स भन्नुहोस् वा वेट पनि, पहिले नै हामी यहाँ तपाईँलाई यदि फोर्स भन्यो या पछि गएर वेट पनि भन्यो भने यसको पनि एन्सर त्यही कुरा हुन्छ होइन। तौल भन्यो, तौलमा संलग्न रहेको आधारभूत एकाइहरू भनेर सोध्यो भने पनि के हुन्छ त, अहिले हामीले गरिरहेकै क्वेसनकै तरिकाले हामीले सल्भ गर्नुपर्ने हुन्छ होइन। किनभने तपाईँहरूलाई थाहा होला फोर्सको पनि एसआई युनिट के त न्युटन र वेटको पनि एसआई युनिट के त न्युटन। यसरी बल र तौलमा संलग्न रहेका आधारभूत एकाइहरू भनेर सोध्यो भने हामी यही तरिकाले गर्ने हो। हेरौँ त हामी यो फोर्स भनेको जुन बल छ यसको लागि के पढ्दै हेरेका छौँ भन्दाखेरि मास भनेको पिन इन्टु एक्सलेरेसन ड्यु टु ग्राभिटी भनेपछि के हो यसको अर्थ त गुरुत्व प्रवेग। प्रवेग भनेको त प्रवेग हामीले थाहा छ त्यसमा के आयो गुरुत्व प्रवेग, यसको मतलब यसको एकाइमा त केही फरक हुँदैन। अब हेरौँ त यो मास भनेको के हो त, हाम्रो एउटा फन्डामेन्टल युनिट हो जुन हामीले अस्ति नै दोस्रो पार्टमा नै पढेका थियौँ। 7 वटा फन्डामेन्टल युनिट, त्यसमा मध्ये एउटा के हो त मास हो। मासको हामीले के पढेका थियौँ त फन्डामेन्टल युनिट केजी। अर्को हेरौँ यो अस्ति पछिल्लो अघिल्लो के अरे भिडियोमा पनि मैले भनेको थिएँ जुन एक्सलेरेसन ड्यु टु ग्राभिटी गुरुत्व प्रवेग जुन छ त्यो पनि एक किसिमको के हो त प्रवेग हो। भनेपछि हामीले यो तेस्रो पार्टमा के पढेका थियौँ त एक्सप्रेसनको लागि के पढेका थियौँ त फन्डामेन्टल युनिट्स इन्भल्भ भनेर मिटर पर सेकेन्ड स्क्वायर पढेका थियौँ। भनेपछि मिटर पर सेकेन्ड स्क्वायर। अब हेरौँ अप्सनमा यसरी दिएको त छैन, सबै माथि नै लगेको छ भनेर यसलाई पनि हामी माथि लगाउँ त। माथि लाग्दा के हुन्छ त पावर केमा आउँछ त ऋणात्मक हुन्छ, नेगेटिभ हुन्छ। र मैले इङ्ग्लिस माध्यम र नेपाली माध्यम दुवै विद्यार्थीको लागि फाइदाजनक होस् भनेर मैले दुवै माध्यममा अहिले जोड दिइरहेको छु होइन। के हुन्छ केजी एम एस टु द पावर -2। अब हेरौँ त यो हो के त फन्डामेन्टल युनिट्स इन्भल्भ इन फोर्स, बलमा संलग्न रहेका आधारभूत एकाइहरू। अब यहाँ हेरौँ यो न्युटन पनि त युनिट हो, एसआई युनिट पनि हो। यदि हामीलाई यहाँ एसआई युनिट भनेको भए के हुन्थ्यो त न्युटन पनि हुन्थ्यो र यो पनि हुन्थ्यो। तर यहाँ एसआई युनिट त भनेको छैन। एसआई युनिट भनेर सोद्धाखेरि यीमध्ये कुन कुन एसआई युनिट हो भन्दाखेरि हामीले यो न्युटन पनि हुन्छ र यो पनि हुन्छ। तर यहाँ के छ त फन्डामेन्टल युनिट्स इन्भल्भ भनेको छ, आधारभूत एकाइहरू भनेको छ भन्दाखेरि यो आधारभूत एकाइमा परेन। यो केमा पऱ्यो भन्दाखेरि डेराइभ्ड युनिट तत्जन्य एकाइ भयो। यो बलको लागि के भयो त तत्जन्य एकाइ। डेराइभ्ड युनिट अफ फोर्स इज न्युटन। तर हामीले यहाँ डेराइभ्ड युनिट भनेको छैन, के भनेको छ त फन्डामेन्टल युनिट भनेको छ, आधारभूत एकाइहरू भनेको छ। त्यही भएर हाम्रो यो न्युटन चाहिँ अप्सनमा पर्दैन। अब यसरी मिलाउनु त के छ यहाँ हाम्रो केजी छ, यसको पावर 1 छ, एम को पावर 1 छ, यसको पावर -2 छ। यहाँ हाल्नु यो पनि मिलेन। यहाँ के छ त एम को पावर यहाँ 1 छ, यहाँ तर के छ -1, यो पनि होइन। अब यो हेरौँ केजी एम स्क्वायर, यहाँ हेरौँ हेर्नु त यहाँ एम को पावर 1 छ तर यहाँ एम को पावर 2 छ, यो पनि होइन। यसको मतलब यो दिएको मध्येमा कुनै होइन। त्यही भएर हामीले कुनमा टिक लगाउनु पर्छ ननमा, कुनै होइन। तर हामीले याद के गर्नुपर्छ अब के अहिले बुझ्यो भन्दाखेरि के रहेको छ त फन्डामेन्टल युनिट्स इन्भल्भ इन फोर्समा भनेर सोध्यो भने यदि यो अप्सनमा भएको भए हामी कुनमा टिक लगाउँथ्यौँ, यसमा लगाउँथ्यौँ। त के रहेको छ भन्दाखेरि केजी एम टु द पावर 1 एस टु द पावर -2। यसरी हाम्रो यसरी पनि लेखेको हुनसक्छ, यसमा कन्फ्युजन हुनु भएन, यो एउटै कुरा हो। ठिक छ। यसरी हामीले के निकाल्यो भन्दाखेरि बलमा संलग्न रहेका आधारभूत एकाइहरू भनेर हामी निकाल्यौँ। बीचमा केही याद गर्ने पनि कुराहरू गर्दै जाउँ, किनभने कहिले के सोधिन्छ भन्दाखेरि
वाट सेकेन्ड इज the unit of watt second यी मध्ये कुनको एकाइ हो? एकदमै इम्पोर्टेन्ट क्वेश्चन छ। वाट सेकेन्ड यी मध्ये कुनको एकाइ हो? पावर। अर्को कुरा मैले के भन्दाखेरि क्वेश्चन सोद्धाखेरि दुवै भाषामा इङ्ग्लिस र नेपालीमा हुन सक्छ, तर अप्सन जहिले पनि 90% चान्स चाहिँ अप्सनहरू जुन हुन्छ त्यो हाम्रो केमा हुन्छ त इङ्ग्लिसमै हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि नेपाली माध्यमका विद्यार्थीहरूले पनि यो जुन इङ्ग्लिस टर्महरू छ त्यसलाई एकदमै ध्यान दिनुपर्छ, याद गर्दै जानुपर्छ। किनभने यहाँ पावर छ, अब सामर्थ्य छैन भने तपाईँलाई बुझ्न गाह्रो हुन्छ। अहिलेदेखि नै के बानी बसाल्नुपर्छ भन्दाखेरि हामी इङ्ग्लिस र नेपाली दुवै टर्महरू अभ्यस्त हुँदै जानुपर्छ। पावर छ, पावर भने के हो त? सामर्थ्य हो। अप्सनमा छैन तपाईँ नेपालीमा लेखेको होइन। अर्को यहाँ हेरौँ टाइम हो कि, अर्को यहाँ हेरौँ इनर्जी हो कि होइन, के छ त? सबै दिएको छ। एकदमै इम्पोर्टेन्ट क्वेश्चन छ, एकदमै सानो छ र यहाँ हेरिसकेपछि तपाईँहरूलाई एकदमै सजिलो भइदियो। अब यहाँहरू त वाट सेकेन्ड, हामीलाई थाहा छ वाट के को युनिट हो त? पावरको। सेकेन्ड के को हो त? टाइमको। यहाँ के छ त? पावर र टाइम दुईटैको युनिट यहाँ सँगै छ। अप्सनमा पनि छ पावर, तर पावरमा ठिक लगाउनु भएन किनभने यहाँ पावर मात्रै छ नि, योसँग सँगै के छ त? टाइमको पनि छ। अब टाइम छ यहाँ टाइम त मात्रै छ, योसँग के छ त? यहाँ पावर पनि छ, यो पनि भएन, यो पनि भएन। अब हेरौँ सी इनर्जी हो कि होइन, होइन? यसमा हेरौँ त वाट सेकेन्ड भन्ने के रहेको छ भन्दाखेरि एउटा कुरा हेरौँ त, हामीले पढेको होला नि त, पावर भनेको यहाँ हेरौँ त सामर्थ्य। सामर्थ्य बराबर के थियो त? पावर बराबर के हुन्छ? यो पनि हामी 7-8 क्लासदेखि नै पढ्दै आइरहेको, यो पनि कुनै नयाँ कुरा होइन। वर्क डन बाई टाइम टेकिङ, नेपालीमा गरिएको कार्य बटे खर्च भएको समय, खर्च भएको समय। ठिक छ। अब हेर्नु त पावरको के रहेको छ त? हामी पढ्दै रहेको छौँ। अस्ति पनि एउटा भिडियोमा हामीले भनेका थियौँ वाट र कहिलेकाहीँ हर्स पावर पनि हुन्छ। बढी जसो कुनै यन्त्रको पावर, कुनै मेसिनको पावर यदि नाप्नु छ भने त केमा हुन्छ त? हर्स पावरमा। अब हेरौँ यसको लागि के छ त? एकाइ वर्क डन छ यहाँ होइन, लेख्नु यहाँ वर्क डन नै राखौँ। यो वर्क डन भनेको के पनि हो त? इनर्जी पनि भन्न सक्छौँ हामी होइन, किनभने के हो त? इनर्जी इज द क्यापेसिटी अफ डुइङ वर्क होइन, कार्य गर्ने क्षमतालाई नै के भनिन्छ त? सामर्थ्य भनिन्छ। त्यही भएर यो वर्क डन र इनर्जी भनेको एउटै कुरा हो। र टाइम युनिट के हो त? सेकेन्ड। यसरी अब यसलाई यहाँ ल्यायो भने के हुन्छ? बराबरको यो अघिल्लो साइड आयो भने के हुन्छ? मल्टिप्लाई हुन्छ यहाँ केसँग त? वाटसँग। के भयो त? वाट सेकेन्ड बराबर यहाँ के रहेको छ वास्तवमा? यो के यहाँ हामी जुल पनि लेख्न सक्थ्यौँ, या यसले मानिलिनु वर्क डन छ वा वर्क डनलाई हामी के पनि भन्न सक्छौँ त? इनर्जी पनि, कार्य वा शक्ति। यसरी हामीले के हेर्यौँ त? यो वर्कको वा इनर्जीको यो रहेको छ युनिट वाट सेकेन्ड भनेको। यसको मतलब वाट सेकेन्ड होस् या वाट आवर होस् या वाट मिनट होस् या यहाँ हर्स पावर सेकेन्ड होस्, हर्स पावर मिनट होस्, हर्स पावर आवर होस्, यसरी वाट र टाइम दुवैको युनिट एकै ठाउँमा आएको छ भने त्यो के को युनिट होला त? के को एकाइ होला त? त्यो कार्यको वा इनर्जीको। त्यही भएर यहाँ अप्सनमा हामीले केमा टिलाउनु पर्छ त? यसरी सजिलै हामीलाई थाहा भएकै सूत्रबाट, फर्मुलाबाट हामी यो अप्सनको यो क्वेसनको हामीले एन्सर निकाल्न सक्छौँ।
अब हेरौँ त what are the fundamental units involved in work वर्क होस् वा इनर्जी होस् दुवै कुराको लागि एकै खाली एन्सर हुन्छ वर्क र इनर्जी जसरी अघि मैले के भने फोर्स भन्यो वा वेट भन्यो हैन बल भन्यो या तोल भन्यो भने त्यसमा संलग्न भएका धारबोधकहरू निकाल्न भन्नु दुवै के हुन्छ एउटै एन्सर हुन्छ हैन र कहिलेकाहीँ एकदम कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले सोध्न सक्छ व्हिच अफ द फलोइङ क्वान्टिटिज ह्याज सेम युनिट यी मध्ये दिएका परिमाणहरूको कुन चाहिँ परिमाणहरूको एकाइ सेम छ भन्दाखेरि अहिले के थाहा पाउनुभयो त फोर्स र वेटको एकाइ के हुन्छ त एउटै हुन्छ ठीक छ बल र तौलको एकाइ त्यसै गरी कार्य र शक्तिको पनि के हुन्छ एकाइ एउटै हुन्छ यो कुरा याद राख्नु अब हेर्नु त कार्यमा संलग्न भएका आधारभूत एकाइहरू अब हेर्नु त kg m square s minus 2 kg m s square यसरी अप्सन छ हामीसँग चारवटा अब सबभन्दा पहिला यसको लागि के ट्रिक छ जुन हामी अघिल्लो भिडियोदेखि नै के गर्दै आइरहेको छु भन्दाखेरि जुन टर्मको सोधिरहेको छ जस्तै यहाँ वर्कको कार्यको हैन यहाँ इनर्जी पनि यहाँ हुन सक्थ्यो त्यसको लागि कुनै एउटा हामीले युज गर्दै आइरहेको फर्मुला के हो त वर्कको लागि के पढेका छौँ त बल गुणा दूरी फोर्स इन्टु डिस्टेन्स भनेर पढेका छौँ भनेपछि वर्क कार्य बराबर हामीले के पढेका छौँ त फोर्स भनेको बल गुणा डिस्टेन्स भनेको के हो त दूरी अब हेरौँ त फोर्सको लागि अघि नै हामीले निकाल्यौँ त हैन फोर्सको यदि त्यो याद छैन भने यादै गर्नुपर्छ भन्ने पनि छैन त भनेपछि फोर्सको लागि फेरि अर्को के सूत्र छ हामीसँग त यो फोर्सको लागि के छ त यहाँ मास के हो मास त पिण्ड गुणा एक्सलेरेसन ड्यू टु ग्राभिटी के हो यो त एक्सलेरेसन ड्यू टु ग्राभिटी नेपाली भन्ने गुरुत्व र वेग यो के को लागि भयो त फोर्सको लागि भयो यो हैन यो दुईटा अनि यहाँ के छ हामीसँग डिस्टेन्स दूरीको लागि के युनिट हो त लेन्थ नै यो किसिमको लेन्थको के हो त मिटर अब मासको के त केजी यो प्रवेगको के त मिटर पर सेकेन्ड स्क्वायर কি কইছি আমার নামে ভুলে যাচ্ছি गुरुत्व प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर र यहाँ के रहेको छ भन्दाखेरि m रहेको छ यसरी के हुने भयो त kg इन्टु सेकेन्ड स्क्वायर हैन यो दुईचोटि लेख्छु है र यहाँ के छ त के हुने हो m स्क्वायर यसलाई माथि लग्यो यो होस् वा यसलाई s स्क्वायरलाई माथि लग्यो भने के हुन्छ m स्क्वायर यसमा चाहिँ कुन आउने भयो त kg m स्क्वायर s - 2 यसरी हामीले निकाल्यौँ र अब अगाडिको भिडियोमा फेरि योभन्दा अझै क्वेसनहरू छ पहिले हामी गर्छौँ।